दर्शकबिन नमस्कार। ग्लोबल टेलिभिजनमा फेरि पनि यहाँलाई हार्दिक स्वागत छ। यो समय हो ग्लोबल टकको। ग्लोबल टकमा हामी समसामयिक विषयवस्तुहरूमा नजिक रहेर छलफल गर्दै आइरहेका छौँ। अलि बढी केन्द्रित हामी नेपालको राजनीतिसँग हुँदै आइरहेका छौँ। पछिल्लो समय नेपालको राजनैतिक वस्तुस्थिति जे देखिएको छ, यी राजनीतिक दलका नेताहरू के गर्दैछन् भनेर प्रश्न गर्ने ठाउँ आइरहेको छ। 2072 मा संविधान जारी भयो। यो संविधान जारी भएपछि नागरिकले एउटा अपेक्षा गरेका थिए, अब सुशासनतर्फ देश जानेछ। राजनीतिक मुद्दाहरू संस्थागत भएका छन्। यी राजनीतिक दलका नेताहरूले राजनीतिक मुद्दाका नाममा लामो समयसम्म ठुलो सङ्घर्ष गरे, आन्दोलन गरे। त्यो बिचमा थुप्रै दुर्घटनाहरू पनि भए। अब चाहिँ संस्थागत हुन्छ र आम नागरिकको जुन अपेक्षा छ, समृद्धि त्यसतर्फ अघि बढ्छन् भन्ने एउटा अपेक्षा गरिएको थियो। तर यी राजनीतिक दलका नेताहरूले फेरि पनि देखाइदिए कि 74 मा चुनाव भएर आइसकेपछि झन्डै 2/3 वामपन्थी सरकार बन्यो र अहिले 3 वर्ष पुगिसकेपछि त्यो वामपन्थी सरकार छिन्न भिन्न भएर कता पुगिसकेको छ र नेपाली कांग्रेसको नेतृत्वमा फेरि पनि सरकार गठन भइसकेको छ। सरकार गठन भएको छ, गठबन्धन बनेको छ, वामपन्थी सहितको गठबन्धन छ त्यहाँ। तर यो बिचमा 2 महिना बितिसक्दा पनि फेरि पनि यो सरकारले क्याबिनेट विस्तारसम्म पनि गर्न सकिरहेको देखिँदैन। यो बिचमा राजनीतिक यी ताण्डवहरू के हुन् त? कसरी देश अब राजनीतिक स्थायित्वतर्फ जान सक्छ अथवा यस्तै अवस्थामा गुजिरहन्छ? हामी आज यिनै सन्दर्भमा रहेर कुरा गर्छौँ। हामीसँग कुराकानी गर्नको लागि यति बेला स्टुडियोमा उपस्थित हुनुहुन्छ राजनीतिक लेखक विश्लेषक अरुण कुमार सुवेदीज्यू। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। यो के वस्तुस्थिति हो? यो यहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ, यी हाम्रा राजनीतिक दलका नेताहरू साँच्चै आम नागरिकका लागि राजनीति गरेका छन् भने? होइन, अब त कस्तो भने राजनीतिक दलका नेताहरू मात्रै पनि नभनौँ, नेताभन्दा बाहिर नेता नभइकन राजनीति गर्नेहरूले पनि त्यत्तिकै गिजोलेको अवस्था छ मुलुक। अनि अब नेतृत्व तहमा रहेर खास गरिकन संविधान अन्तर्गत संविधानका केही अन्तर्वस्तुहरूले नेपालको राजनीतिक आर्थिक सामाजिक मुद्दा समाधान गर्न सक्ने कुरामा त्यतिखेर पनि मैले त असहमति राखेको मान्छे हुँ र अहिले पनि त्यो निरन्तर छ। यसमा मलाई कुनै अनौठो लागेको छैन। र अहिलेको अब एउटा त दीर्घकालीन राजनीतिक कोर्स संविधानले निर्धारित गरे बमोजिम र नेपालको एउटा विपरीत मान्यतामा राजनीति गर्ने जुन राजनीतिक शक्तिहरू छन् तिनीहरूको सहभुक्ति, दुईटै कारणले पनि यस्ता अस्थिरताहरू सम्भावितै थिए। पहिले हामी क्षणिक रूपमा उत्तेजित भएर राम्रा कार्यहरूलाई को पनि खैरो खन्ने र एकदम आग्रह पीडित भएर त्यसको पछाडि लागेर आत्मघात गर्ने कुरामा नेपालीहरूलाई महारत हासिल छ र नराम्रो कुरालाई पनि उत्तेजनामा आएर दीर्घकालीन सोच नराखिकन बडो चाहिँ दीपावली गरेर स्वागत गर्ने हाम्रो परिस्थिति हो। एकदमै सामाजिक, म यो के भने अङ्ग्रेजीमा इमोसनल इडियोसी भन्छु म, सामाजिक आवेगी मूर्खता चाहिँ हाम्रो आम संस्कार बनिसकेको अवस्था छ। जनतालाई मैले यति भनिराख्दाखेरि जनतालाई भन्न, तर जनताले सधैँ सही निर्णय गर्छ भन्ने छैन। हिटलरको उदय पनि जनताबाटै भएको हो, यो बुझ्न जरुरी छ। त्यसकारण जनताले पनि कहिलेकाहीँ यस्तो आम मूर्खतापूर्ण निर्णयहरू गर्छन्, संसारका धेरै देशमा गरेका छन्। र अहिले पनि नेपालमा लगभग त्यो मास मेनिया अहिले त्यतितिर उन्मुख छ। डेमोक्रेटिक फोर्स एकदम कमजोर छ। एकदमै जहिले तहिले आवेगी मुद्दालाई लिएर प्रतिक्रियात्मक र नकारात्मक प्रोभोकेसनमा
मात्रै राजनीति गर्ने वामपन्थीहरूको वर्चस्व ठुलो छ। ती सत्तारूढ हुन् कि अपोजिसन हुन् या दुवैतिर नभएका र समाज र राजनीतिलाई गिजोलिरहन बाहिर बसेकाहरू हुन्। तर यो अवस्थामा हाम्रो स्थिति फेरि पनि सम्हालिने चाहिँ म देख्दिनँ। हामी आफै सम्हालिनु पर्यो, त्यसो भए जनता आफै सम्हालिनु पर्यो। जनताले पनि अलिकति मेच्युरिटीका साथ चाहिँ त यो आवेगी मूर्खता र सञ्जालीय होइन प्रोभोकेसन र तपाईँहरूले पनि सञ्चारले पनि कुन मुद्दा हो कुन अमुद्दा हो, खालि चाहिँ यहाँ तपाईँले टु पिसमा कसैको इन्टरभ्यू लिनुभयो भने सबभन्दा बढी भ्युज हुन्छ भनेर टु पिसमा इन्टरभ्यू लिने चाहिँ मतलब प्रयत्न गर्नु हुँदैन मिडियाले पनि। यो प्रयत्न व्यापक रूपमा बढेको छ अहिले एकदमै। त्यसकारण जो चाहिँ विषयवस्तुको सही जानकारी लिएर यसलाई गलत किसिमले प्रोभोक गरिराखेका छन् र यी मान्छेहरू सही होइनन् भनेपछि त्यस्ता मान्छेहरूलाई एक्सपोजर पनि दिनु भएन। त्यसकारण मिडियाले पनि अहिले यो मिडियाको युग हो, सोसल मिडियाको युग हो। यो अवस्थामा मिडिया पनि जिम्मेवार हुनु पर्यो। अब पोलिटिकल लिडरलाई त कति जिम्मेवार भन्नु, अब हामीहरूले होइन थाकिसक्यौँ। कमसेकम मिडिया जिम्मेवार भएर सिभिल सोसाइटीका भनेका कथित मानिसहरू छन्, अब कथितै भन्छु म, उनीहरू पनि जिम्मेवार भएर अलिकति जतिखेर यस्ता नकारात्मक मास मेनियाहरू निर्माण हुन्छन् त्यतिखेर ढङ्ग सत्य यो है भनेर। ठिक छ, यहाँले थोरै एमसिसीको बारेमा थोरै इङ्गित गर्नुभयो जस्तो लाग्यो। हामी त्यसमा प्रवेश गरौँ। अहिले यहाँले भने जस्तै मास मिडिया एउटा जमात चाहिँ जुन छ त्यो चाहिँ नो एमसिसी भनेर हरेक दिन जसो सडकमा उग्र भइरहेको छ। तर्क केही छैन, तथ्य केही छैन, अनि त्यहाँदेखि हरेक मान्छेलाई चाहिँ दलाल बनाएको छ, फेक डकुमेन्टहरू बाहिर निकालेको छ, अभद्र टिप्पणीहरू सोसल मिडियामा गरेका छ र त्यसलाई सञ्चार जगतले पनि प्राथमिकताका साथ अगाडि बढाउनु भनेको दुर्भाग्यको कुरा हो। नो एमसिसी भन्नु गलत हो, गलत होइन, महागलत भनेर मैले भनिसकेको छु धेरै ठाउँमा होइन। यसमा हामीहरूलाई चाहिँ अब यो भूराजनीतिक रूपले हाम्रो जस्ता देशहरूमा यस्ता भद्दा र देशका लागि आपराधिक खेलमा देशभित्रकै पात्रहरू लागेका लाग्छन्। विश्व इतिहासले त प्रमाणित गरेको छ। हामीलाई अब हाम्रो अन्तर्राष्ट्रिय जुन प्रजातान्त्रिक कित्ता छ त्यो कित्तासित दुश्मनीपूर्ण अवस्था निर्माण गर्ने र जुन डोनर कम्युनिटी छ हामीहरूलाई, हाम्रो त राजस्वले लगभग तलब पनि खुवाउन नपुग्ने भइसकेको छ। त्यो अवस्थामा ल अब हुन त कम्युनिस्टहरू धेरै छन्, त्यो मान्दैनन्। सबै सरकारले चाहिँ कन्ट्रासेप्टिभदेखि लिएर चाहिँ सबै कुरा सरकारले नै बनाउनुपर्छ भन्ने एउटा त कुहिएको स्टालिनकालीन कम्युनिस्ट सोच राखेर आफूलाई क्रान्तिकारी भन्नेहरू प्रशस्त छन् अहिले पनि नेपालमा। हेर्नुहोस्, त्यो अवस्थामा अब अहिले ल ठिकै छ, फाइनेन्सियल्ली भनेको एउटा परियोजनाले त्यसले दिने लाभ रले कति वर्षमा कर्जा तिर्छ भनेर विभिन्न फाइनेन्सियल त्यसलाई चाहिँ वित्तीय विश्लेषण गरे हुन्छ। त्यसका आधारमा राम्रा परियोजना छन् भने त निजी क्षेत्रले पनि पुँजी लगाउला। तर त्यसमा दोयम पर्ने अथवा त्योभन्दा पनि खराब स्थिति हुने, तर त्यसको इकोनोमिक इम्प्याक्ट हुन्छ कि इकोनोमिक इम्प्याक्ट भनेर चाहिँ के हो भन्नुहुन्छ भने जस्तो तपाईँले यहाँबाट वीरगन्जसम्मको फास्ट ट्र्याक बनाउनु भयो, एउटा कम्पनीले बनाउने भयो, त्यसलाई भन्नुहोस् 300 अर्ब लाग्यो अहिलेको जम्मा। त्यो त्यहाँ हिँड्ने चाहिँ सवारी साधनबाट टोल उठाएर रोड कर उठाउँछ नि, टोल उठाएर अनि विभिन्न किसिमको आम्दानीबाट त्यो 300 अर्ब 10 वर्षमा तिर्ने गरेको स्थिति निक्ल्यो भने प्राइभेट सेक्टरले लगानी गर्यो एउटा कम्पनीले, त्यसले चाहिँ त्यही टोल बाहेक केही पनि पाउँदैन। तर राज्यले र जनताले के पाउँछ भन्नुहुन्छ भने सबै त्यो फास्ट ट्र्याक बन्दाखेरि कति सामानहरू सस्तोमा आए त्यो त जनताले पाउँछ, त्यो कम्पनीले पाउने होइन। त्यो भनेको इकोनोमिक बेनिफिट हो, फाइनेन्स वित्तीय होइन।
अनि कति चाहिँ मतलब आयात गर्नु पर्दैन, पेट्रोलियम प्रडक्ट कति बच्छ त्यो राज्यलाई नाफा हो। एउटा नागरिक अहिले चाहिँ 8 घन्टा लाएर वीरगन्जबाट 9 घन्टा लाएर वीरगन्जबाट आउनुपर्नेमा 2 घन्टामा वीरगन्जबाट काठमाडौँमा आयो भने उसको 6-7 घन्टा बत्दाखेरि उसको प्रोडक्टिभिटी कति बढ्छ। हजुर, त्यसले जिडिपी भन्न जिडिपीमा कति चाहिँ मतलब योगदान गरे हुन्छ, त्यो चाहिँ राष्ट्रले पाउने हो। त्यस्ता कतिपय परियोजना हुन्छन्, यो आर्थिक इकोनोमिक बेनिफिट चाहिँ राज्यलाई प्रशस्त हुन्छ, तर त्यसले फाइनेन्सियल बेनिफिट ठुलो दिँदैन भने सुन्नुहोस्, एकैछिन पक्नुहोस्, यो कुरो बुझाउन जरुरी छ। त्यस्तो कुरामा राज्यले अब खर्च गर्ने पैसा हामीसित छैन, अनि यस्तोमा कि कर्जा लिनु पर्यो, कर्जा लिएर राज्यले करहरू निर्माण हुन्छ नि त्यो क्रियाकलापबाट, त्यसबाट तिर्नु पर्यो इकोनोमिक बेनिफिट हिसाब गरेर, कि त्यस्तो प्रोजेक्टहरू चाहिँ ग्रान्टमा लिनु पर्यो। हेर्नुहोस् त्यो अवस्था नेपालको छ। त्यो स्थितिमा पनि हामी ग्रान्ट पनि लिँदैनौँ। अनि हामीलाई कस्तो चाहियो भने ग्रान्ट चाहिँ अमेरिकाले दिन्छ, अनि यहाँ चाहिँ तालिबानहरूको आवत जावत गर्ने, आइएसआइएससित सहकार्य गर्ने यहाँका कामरेडहरूलाई चाहियो छुट, त्यस्तो लेख्नु पर्यो कम्प्याक्टमा। यस्तो अपराध हाम्रो संविधान माथि कसरी हामीले सम्झौता गर्न सक्छौँ भनेर तपाईँ जर्नलिस्ट हो कि स्ट्रिट डोइलर हो? तपाईँ होइन, कुनै पनि कहाँ छ संविधानभन्दा माथि भने त्यस्तो यस्तो उल्लु कुरा नगर्नुहोस्। तपाईँ सुन्नुहोस्, तपाईँ अलिकति त्यही भनेर अध्ययन गर्नुहोस् र उचित एउटा पात्र यदि एमसीसीसँगको सम्झौता पश्चात कुनै पनि त्यस्ता कानुनी प्रावधानहरू र प्रश्नहरू उठे भनेदेखि नेपालको कानुनभन्दा एमसीसीको सम्झौता मान्य हुने भनेर सम्झौता गरिएको छ। त्यो पटक्कै होइन। कसैले यो चाहिँ गुमराहमा पारेको हो। कुरो के हो भन्नुहुन्छ भने, अब मैले भन्दा वाक्क भएका चाहिँ मलाई दिक्क पनि लागेको छ कि कोही मान्छे सुतेको मान्छेलाई उठाउन सकिन्छ, सुतेको अभिनय गरेको मान्छेलाई के उठाउनु? यो दुष्टता र एउटा दीर्घकालीन रूपमा नेपाललाई अङ्गोला अथवा अहिलेको श्रीलङ्का बनाउने योजना अन्तर्गत काम गरेका यो त आपराधिक सोचका मानिसहरूको यत्रो ठुलो चाहिँ मतलब वर्चस्व भएपछि अब के गर्नुहुन्छ? रावण र कंसको वर्चस्व भएपछि जनताले समर्थन गरे पनि अन्त यहाँ पाउने दुर्भाग्यपूर्ण परिणति नै हो। त्यही अवस्था हो नेपालको अहिलेको। हेर्नुहोस्, त्यो कहीँ पनि त्यस्तो छैन। एउटै कुरालाई त्यहाँ हो, त्यहाँ यो नेपालको अहिलेको जुन परिस्थिति छ नि, धेरै कन्ट्राडिक्टरी लहरू छन्। त्यो कन्ट्राडिक्टरी ल भएको अवस्थामा यो प्रोजेक्ट इम्प्लिमेन्ट गर्नका लागि एउटा डेडिकेटेड ल चाहियो। है, म आफै भिक्टिम हुँ। हेर्नुहोस्, मलाई इन्भेस्टमेन्ट बोर्डले लाइसेन्स दियो, इन्भेस्टमेन्ट बोर्ड सम्बन्धी कानुन अन्तर्गत 29 सालको कानुनमा त्यो काम चाहिँ गर्ने चाहिँ एउटा विभागको अथोरिटी रहेछ। अब वातावरण प्रभाव मूल्याङ्कन जाँदाखेरि, वनमा जाँदाखेरि उसको त्यो कन्ट्राडिक्टरी लले 3 वर्ष, हेर्नु 3 वर्ष जाँदाखेरि त्यो कति मेरो ओभरहेड गयो, कस्ट कति बढेर आयो। तपाईँले नेपालका सबै विदेशी परियोजनाहरू, तर त्यो देखिन्छ निजगढ विमानस्थलमा पनि वातावरणको कारणले गर्दाखेरि रुख काट्न पाइँदैन भनेका कारणले त्यो कानुनी कुरो होइन, त्यो इमोसनल कुरो हो, कानुनी कुरो होइन। त्यो चाहिँ म त कानुनी कुरो गर्दैछु। कतिपय विदेशी सहायताबाट बनेका रोडहरू अथवा कतिपय परियोजना लथालिङ्ग भएको तपाईँले देख्नु भएको छ। त्यो किन लथालिङ्ग हुन्छ भन्नुहुन्छ भने, यसपालिको पार्लियामेन्टले यति पैसा दिन्छु भनेर कुनै देशको पार्लियामेन्टले अथवा बजेटमा एलोकेट गरेपछि त पार्लियामेन्टले पास गरे हुन्छ। त पार्लियामेन्टले पास गरेर नेपाललाई 1 करोड रुपियाँ दिन्छु भन्नु मान्नुहोस्। अब त्यो त त्यसै पैसा मात्रै दिन्छु त भनेर भएन नि त, प्रोजेक्ट पनि चाहिन्छ नि त। यो प्रोजेक्टलाई दिन्छु भन्नु पऱ्यो नि त। त्यो प्रोजेक्टलाई दिन्छु भनेर भन्यो। अब त्यो प्रोजेक्ट बनाउनलाई चाहिँ यहाँका कम्प्लायन्स हुन्छ कि लिगल कम्प्लायन्स, वातावरणको क्लियरेन्स लिनु पर्यो, जग्गा प्राप्तिको कुरा गर्नु पर्यो, होइन। अनि त्यो सबै कुरा गर्दाखेरि यति समय लाग्छ कि त्यो समय लाग्दाखेरि झन्डै 3 वर्ष लाग्यो मान्नुहोस्। 3 वर्ष लाग्दाखेरि उसले भनेको 1 अरब हामीलाई दिने कुरो चाहिँ त्यसको कस्ट बढेर 1 अरब 30 करोड पुग्छ। हेर्नुहोस्, अब त्यो 30 करोड कहाँबाट लिएर आउने? त्यो 1 अरबले पुग्दैन बनाउन। यो किसिमले नेपालमा लथालिङ्ग भताभुङ्ग विदेशी सहायताको पनि एकदमै मतलब
उपयोगमा अप्ठ्यारो परेको तपाईँले अब अप्पर तामाकोसीको कस्ट कसरी बढ्यो त्यो सबै हेर्नुहोस् लिगल कम्प्लायन्सले कति प्रब्लमहरू बनिरहेका हुन्छ। यो सबै नहोस् र स्टिपुलेटेड यो तय गरिएको समयमा यो सम्पन्न हुनका लागि कुनै पनि त्यस्ता कन्ट्राडिक्टरी लबाट यसलाई बाधित नहोस् भनेर यो 5 वर्षका लागि आवधिक लको रूपमा यहाँ आएको हो। एक यो कुरो बुझ्न जरुरी छ। दोस्रो कुरा त्यो एमसिसीलाई मात्रै होइन, नेपालको टोटल बिजनेस कम्युनिटीले यस्ता ठुला परियोजनामा जुन दुर्भाग्यपूर्ण परिस्थिति भोगिरहेको छ, हाइड्रोमा भोगिरहेको छ, यिनीहरूलाई कि कानुनलाई सिङ्क्रोनाइज गर्नु पर्यो सरकारले, त्यो गर्न पनि नसकिरहेको अवस्थामा यस्ता ठुला परियोजनालाई उसलाई मात्रै होइन हामीहरूले निर्माण गरेका परियोजनालाई पनि डेडिकेटेड ल आवधिक डेडिकेटेड ल गरिदियो भने हामीहरूलाई सहज हुने अवस्था छ। हेर्नुहोस् त्यो एउटा महत्त्वपूर्ण प्रश्न। अर्को कुरो तपाईँले भने चाहिँ अब मलाई त लाज लाग्यो नेताहरूले यो संविधानभन्दा माथि छ कि भनेर सरकारले बौद्धिक वर्गहरूले पनि लाज लाग्यो मलाई। कस्ता नेतृत्वबाट हामी शासित छौँ भनेर मलाई लज्जाबोध भयो, जसमा सरकारले 30 दिनको नोटिस दिएर यो करारलाई भङ्ग गर्ने क्लज छ। संविधानभन्दा माथि 30 दिनमा सरकारले संविधान भङ्ग गर्न सक्छ? क्लजै छ त्यो। हेर्नुहोस् दोस्रो कुरो, अब पार्लियामेन्टले रेटिफाई गर्यो भने अनुमोदन गर्यो, पार्लियामेन्टले संविधानै परिवर्तन गर्न सक्छ भनेर अमेरिका त्यो प्रोजेक्ट इम्प्लिमेन्ट गर्दाखेरि नेपाललाई चित्त नबुझ्ने कुराहरू भयो भने पार्लियामेन्टले त्यसलाई रिभोक गर्न सक्छ जुनसुकै बेला दुई पक्षमध्ये एक पक्ष रिभोक गर्न सक्छ। अनि यी कुरै आउने होइन। यसरी दात्री राष्ट्रहरूसित जसको राजस्वले नपुगेर पोहोर तलब खुवाउन एडिबीबाट पैसा लिएको होइन, राजस्वले नपुगे एकैछिन पक्नुहोस् अझै तपाईँलाई म भन्छु, त्यो देशले अर्को देशले दिने सहायतालाई 4 वर्षदेखि स्ट्यान्ड स्टिलमा एउटा फ्रोजन फन्डको रूपमा राखिरहेका छ। संसारमा यस्तो कुनै पनि एउटा व्यवस्थित राष्ट्रमा त्यस्तो हुन सक्दैन, यसरी फ्रोजन फन्ड बन्न सक्दैन। त्यो गरिरहेका छ हाम्रो निर्णयहीनता र अनावश्यक उत्तेजनाले। अर्को तपाईँले इन्डिकेट गरे भनेको त्यहाँ आउने कर्मचारीको हकमा अमेरिकन कानुन लागू हुन्छ भन्ने बेला त्यो भनेको के हो भने दुईटा शब्द बुझ्न जरुरी छ। एउटा इम्युनिटी, एउटा इम्प्युनिटी। इम्प्युनिटी भनेको दण्डहीनता, इम्युनिटी भनेको चाहिँ कुनै पनि देशमा अर्को देशमा गएर चाहिँ अर्को देशको नागरिकले काम गर्यो र त्यो काम गर्दाखेरि त्यो पठाउने देशकै सरकारी संयन्त्र अन्तर्गत गएको छ भने त्यस्तो अवस्थामा जुन देशमा काम गरिरहेका छ त्यो देशको कानुन होइन, उस देशको कानुनले चाहिँ उसलाई कारबाही हुन्छ। कारबाही नहुने भने होइन के, यो कारबाही नहुने भने होइन। जस्तो यहाँ अब भनौँ न व्यक्ति एउटा व्यक्तिले त अपराध गर्न सक्छ नि त। एउटा अमेरिकन आयो, उसले नेपालमा कुनै पनि प्रकारको अपराध गर्यो भने जस्तो यौन हिंसाजन्य अपराधमा अमेरिकन कानुन के छन्, नेपाली कानुन के छन् र तपाईँलाई नेपालमा बढी चाहिँ त्यसमा दण्डहीनता छ कि अमेरिका दण्डहीनता छ मैले व्याख्या गर्नु पर्दैन है। उसले कसैको ज्यान जोखिममा पार्यो व्यक्तिगत कारणले भने त्यो अवस्थामा अमेरिकन कानुनले उसलाई कारबाही गर्ने त्यहाँ लगेर। यो नेपालमा पहिले पनि भइसकेको छ। यसलाई यो एक किसिमको डिप्लोमेटिक इम्युनिटी हो। धेरै ठाउँ डिप्लोमेटिक अहिले कुनै पनि दूतावासको कर्मचारीले नेपालमा कुनै पनि अपराध गर्यो भने नेपालमा कहीँ पनि अमेरिकामा अपराध गर्यो भने त्यहाँका बिचरा ट्राफिकहरू रुन्छन् क्या कहिलेकाहीँ। त्यो डिप्लोमेटिक इम्युनिटी भएका मान्छेहरूले चाहिँ ट्राफिक रुल भङ्ग गर्दाखेरि पुलिस रुन्छ। हेर्नुहोस् अमेरिकाको सुन्नुहोस् यति कुरा हो। अर्को कुरा तपाईँलाई के हुन्छ भने नेपालमा पनि यो जुन कर्मचारीहरू छ, कर्मचारीहरूले बदनियत नकारिकन कार्य सम्पादन गर्दाखेरि कुनै पनि दुर्घटना भयो, केही पनि भएर चाहिँ त्यो
एउटा कानुनको उल्लङ्घनको अवस्था अथवा दुर्घटनाको अवस्था भयो भने त्यो कर्मचारीलाई कार्यरत हुँदा मात्रै होइन त्यहाँबाट बाहिर निक्लिएपछि पनि त्यही कारणले दण्डित गर्न पाइँदैन। नेपालमा पनि पाइँदैन क्या, नेपालकै निजामती कर्मचारीलाई पनि। हजुर, त्यो कुरो हो क्या त्यहाँ। त्यो यो अनावश्यक के तपाईँ त्यो त यो प्रोभोकेसनमा लाग्ने कुरै होइन। कमसेकम तपाईँ चिज हामीले बुझाउन सकेनौँ कि होइन, बुझाउन नसके, बुझ्न चाहेन, होइन बुझ्न एकचोटि त यीमा त निदाएको अभिनय गर्ने मान्छेको त केही छँदै छैन। 10 वर्ष अगाडि बाबुरामजी प्रधानमन्त्री हुँदा बिप्पा हुँदाखेरि अब 10 वर्षभित्र नेपालको नागरिकता सकिएर सिक्किम हुन्छ नेपाल भनेको थिएँ क्या, र हाम्रो त खै मेरो त पासपोर्ट अहिले पनि नेपाली नै छ। तपाईँको सक्यो भने मलाई भन्नुहोस्। होइन, अहिले पनि प्रधानमन्त्री नेपालकै नागरिक जस्तो लाग्छ मलाई। गभर्नर त देखाएको छैन अहिलेसम्म, राष्ट्रपति नै देखिरहेको छु मैले। होइन, त्यस्ता मनोरोगीहरूसित केही विकल्प छैन। हेर्नुहोस्, एउटा हुन्थ्यो ओलीजीले एउटा, मैले त भने पनि थिएँ अब त्यो सूचना उहाँहरूसँग पुगोस् भनेर। जो मान्छेले यो वितण्डा मचाइरहेका छन्, लाइभ टेलिभिजन सोमा राख्नुहोस्, एउटा राम्रो लयर राखिदिनुहोस्, उहाँहरूले भनेको कुरो कहाँ छ त्यो कम्प्याक्टको डकुमेन्टमा निकाल्नुहोस्, सिधा अगाडि राखिदिने। त्यो भनेपछि उहाँहरूले भने त्यो ओरिजिनल टेक्स्ट पढेर यसको अर्थ यो लाग्दा भन्दाखेरि लाएँ भनौँ भने उहाँहरूकै कौपिन जरिहाल्थ्यो। होइन भने उहाँहरूले चाहिँ त्यसबाट बन्द गर्नु पर्थ्यो। हेर्नुहोस्, जनतालाई अमुद्दामा अतथ्यमा उत्तेजित बनाउनका लागि क्याम्पेन गर्नु भनेको भड्काउ भाषण भनेर भारत लगायत धेरै देशमा त्यो पनिसेबल क्राइम हो। त्यसको अन्तर्गत उहाँहरूलाई लिएर आउनु पर्थ्यो। भनेपछि सामाजिक अभियन्ता भन्नेहरूले वितण्डा मचाइरहेछन् होइन? सामाजिक अभियन्तै नभनौँ, केही मानिसहरू छन् होइन, अनि आफूलाई सामाजिक अभियन्ता अब भन्छन् है, त्यो पहिले गर्नु पर्थ्यो। त्यो भएन। अर्को चाहिँ तर तिनको प्रभावमा आम नागरिक, टोटल नागरिक चाहिँ कसरी गए? तपाईँलाई यो कुरो म राम्ररी व्याख्या गरिदिन्छु। के छ भन्नुहुन्छ भने 2008 सालदेखि अनवरत रूपमा नेपालको राजनीति, खुला राजनीति चाहिँ नकारात्मक उत्तेजनामा जनतालाई एकीकृत गरेर आफ्नो स्वार्थ, राजनीतिक स्वार्थ सिद्धि गर्ने रणनीतिबाट अनवरत रूपमा प्रभावित भएर आयो। पञ्चायतले पनि त्यही गरे हो। राजाले स्वार्थ सिद्धि गर्नलाई बेला इन्डियाको विरुद्ध प्रोभोकेसन गरेका छ होइन। अब आफूलाई सत्तामा बस्न ठिकठाक भयो भने चुपचाप ठिक छ, आफूलाई सत्तामा बस्न अब प्रजातान्त्रिक अभ्यास तिमीले गर्नुपर्छ भनेर त्यताबाट डेमोक्रेटिक मुलुकबाट प्रेसर आयो भने अनि चाइना कार्ड खेल्ने र अनि त्यहाँदेखि एन्टी इन्डियनिजमको कार्ड खेल्ने। त्यो पञ्चायतमा पनि नकारात्मक प्रोभोकेसनकै आधारमा राज संस्थाले पावर कन्सोलिडेट गरेको हो। त्यस पछाडि पनि कम्युनिस्टहरूको वर्चस्व भनेकै नकारात्मक प्रोभोकेसनमा आधारित हो। त्यसकारण अहिले पनि नकारात्मक प्रोभोकेसनको संस्कार र त्यो जुन राजनीतिक त्यो 8 सालदेखि अविच्छिन्न चलेको छ, त्यसलाई केही समूहहरूले उपयोग गरेर यो दुर्भाग्यपूर्ण परिस्थिति अहिले आएको हो। त्यो 4वटा समूहले उपयोग गरेको छ। मैले धेरै ठाउँ भनेको छु, सत्य एउटै हुन्छ। के गर्नुहुन्छ, तपाईँलाई एउटा रोग लागेपछि 10वटा डाक्टर कहाँ गए पनि प्रेस्क्रिप्सनमा त्यही रोग लेख्छ क्या, र औषधि त्यही दिन्छ, जेनेरिक फर्मुला त्यही भएको औषधि दिन्छ। अनि जहाँ गए पनि यसको जेनेरिक फर्मुला एउटै निक्लिन्छ। तपाईँहरू त्यसको जेनेरिक फर्मुला म तपाईँलाई भनिदिन्छु। यो 4 वर्गका मान्छेहरूले यो गरे। एउटा वर्ग के छ भने सहरी नक्सलिस्ट भन्छ भारतमा। यहाँ चाहिँ ठ्याक्कै के शब्द तिनीहरूलाई उचित हुन्छ भनेर म शब्द अध्ययन गर्दैछु, शब्द खोज्दैछु। जो भारतमा चाहिँ यस्ता मान्छेहरू भने अरुन्धती रोय, रामचन्द्र गुहा, राम पुनियाहरू जस्ता मान्छे छन्। कस्तो गर्छन् तिनीहरूले भने भारतमा उद्भट समस्या छ भनेर भन्ने, अनि सबलाई चाहिँ म त अधिकार हनन भयो भन्ने। अनि अफगानिस्तानमा तालिबान आउँदाखेरि फारुक अब्दुल्लाले बोले त्यहाँ चाहिँ इस्लामिक शरीयत अनुसार तालिबानले शासन गर्छन्, त्यो राम्रो हुन्छ भनेर भने त्यसको चुँ गरेर अरुन्धती रोय, राम पुनिया है, महेश भट्ट कसैको आवाज निक्लिएन। तालिबानलाई रेटिफाई, तालिबानलाई को शासनलाई समर्थन गर्दाखेरि
फारुक अब्दुल्लाले भर्खरमा मेहुवा मुफ्तीले भनेको छ यी हुन् क्या सहरी नक्सलिस्ट भनेको। अहिले तालिबान आएकोमा गदगद, अनि यस्ता कुरामा उनीहरूलाई आपत्ति छ। हेर्नुहोस्, यी सबै कुराको अपव्याख्या गर्ने अनि त्यहाँदेखि जनतालाई नकारात्मक रूपमा उत्तेजनामा फैलाउने र अब यस पछाडि उहाँको स्वार्थहरू कहाँ गाँसिया छ मलाई थाहा छैन। यो एउटा वर्ग छ। दोस्रो वर्ग छ कुहिएको स्टालिनकालीन र यो चाहिँ किम इल सुङको विचारधारा बोक्ने, फोटै टाँस्ने, तिनीहरूको घरमा पनि अफिसमा पनि, र अनि संसारको सबभन्दा राम्रो शासन प्रणाली भनेको उत्तर कोरिया र भेनेजुएला भन्ने, नेपाललाई उत्तर कोरिया र भेनेजुएला भन्ने, यस्तो यो त क्रिमिनल सोच हो। यस्तो क्रिमिनल पोलिटिकल सोच भएका मान्छे यसको विरुद्धमा देखिए। तेस्रो वर्ग छ राजनीति गर्ने बहुतै ठुलो महत्त्वकांक्षा छ, तर प्रभुत्व छैन, सिद्धान्त पनि खास सेटल हुन सकेका छैन। अब उनीहरूको फिलोसफी के हो थाहा छैन। राजनीतिको महत्त्वकांक्षा बढ्यो। महत्त्वकांक्षा बढेपछि अब मान्छे फुटकर व्यक्तिहरू पनि छन्, त्यसमा एउटा सानातिना चाहिँ पार्टी एउटा दोकान पनि खोलेर बसिया छन्। अब के गर्ने त? केही गर्दा हुँदैन। जनताले वास्ता गरेर जनताको ध्यान आकर्षण गर्नु पर्यो नि। राम मनोहर ल्याएको थ्योरी छ नि, केही लागेन भने चल्ती बसमा पनि ढुङ्गा हान, तँलाई जनताले वास्ता गर्छ भनेर। अनि यहाँ चाहिँ अहिले अब नेपाल नकारात्मक प्रोभोकेसनमा नेपालको राजनीति उत्तेजित भएर अनुमोदन गर्छ भन्ने कुरा त तिनीहरूलाई राम्ररी थाहा छ। अनि नकारात्मक प्रोभोकेसन गर्न त्यसको शिकार अहिले एमसिसी भए। एमसिसी अहिले भारतसित केही कुरा आयो भने त्यही कुरो जे कुरा आयो तिनीहरूले गर्छन्। उनीहरूलाई त्यति हो। अब अनि यसको समर्थन गर्नेलाई भाटा लगाउँछु भनेको छ, गुरिल्ला निर्माण गरेको छु भनेको छ। यस्तै उटपट्याङ, उद्भट, उद्दण्ड, उग्र होइन यस्तो त कुराहरू गर्ने एउटा चाहिँ जमात छ जसलाई राजनीतिक सान्दर्भिकता, जनताबाट आफ्नो राजनीतिक सान्दर्भिकता र आफूलाई राजनीतिक रूपले जनताले वास्ता नगरेकोमा ठुलो कुण्ठा बोध छ। त्यो चिनाउनको लागि त्यो एउटा वर्ग छ। अर्को वर्ग के छ भने मैले लाल दासत्वको वर्ग त भनिहालेँ। किम इल सुङ र स्टालिनको कुहिएको कम्युनिस्ट सोचलाई अहिले पनि धारण गर्ने, लाल दासत्वको स्वीकार गर्ने, एउटा चाहिँ सिभिल डिक्टेटरसिप किम इल सुङ अथवा किम जोङ उन जस्तो आओस् र हामीलाई शासन गरोस् भन्ने होइन। अर्को के छ भने सम्पूर्ण संसारमा सार्वभौम त जनता हो नि। जनताको सार्वभौम अधिकार चाहिँ एउटा व्यक्ति राजामा केन्द्रित हुनुपर्छ, दलहरू प्रतिबन्धित हुनुपर्छ, दलका नेताहरू र राजनीतिक कर्मीहरूलाई फाँसी दिनुपर्छ भन्ने 19 सालको संविधानलाई संसारको सबभन्दा ठुलो उपलब्धि भन् ठान्ने यो एउटा अवशेष हीनभाव, आफूलाई दास भएकोमा चाहिँ गर्व गर्ने एउटा वर्ग छ। फेरि कल्चरल मोनार्की र संवैधानिक राज संस्था संवैधानिक राज संस्था अथवा कल्चरल राज संस्था मान्नेहरूले यो काम गरेका छैनन्। हेर्नुहोस्, त्यो निरङ्कुश राज संस्थाको पक्षधर, मलाई आफूलाई चाहिँ राजाको सेवक हुँ, म राज संस्थाको सेवक हुँ भन्न मान्ने यी भने चाहिँ के भने भएको राज संस्थालाई बचाउन सकेनन्। अब गएको राज संस्था ल्याउँछु भनेर सडकमा बुरुक बुरुक उफ्रिने एउटा त यो चाहिँ मतलब एक किसिमको सेनिलिटी, पोलिटिकल सेनिलिटी के भयो यो त्यस प्रकारको चाहिँ मतलब भनेपछि त्यहाँ त्यो वर्ग छ। राजावादीको पनि अलिकति ठुलो वर्चस्व छ त। म त्यसमा चीनको प्रभाव छ भन्छन् नि। हो, सुन म आउँदैछु। अब त्यसमा आउँदैछु। तपाईँले प्रश्न उठाइहाल्नु। यो चार वर्गले छुट्टा छुट्टै एकअर्कासित मिसिन नसकेर 100 जना भन्दा कमको जुलुस निकालिरहेका छन्। यो ठुलो कुरै हजुर है। र अब त प्रचण्डजीको पार्टीमा हेर्नुहोस्, अब बिचरा, मलाई त बिचरा भन्न लाग्यो। हिजो देव गुरुङको इन्टरभ्यू सुने है। अब विशाल यसरी राख्छ अरे, यति भोल्टेज चाहिन्छ अरे, बाफ्रे बाफ्रे त्यो कम्प्याक्टमा कहाँ छ, कसरी राख्छ। अनि अब आयो चीनको सम्बन्धमा होइन। यसमा दुईटा तथ्य हामीले बुझ्न जरुरी छ। एउटा, यो कम्प्याक्ट यस्तै कम्प्याक्ट गरेर मङ्गोलियामा एमसिसी सक्सेसफुल्ली इम्प्लिमेन्ट भइसक्यो। चीनलाई तिब्बतमा मात्र होइन समस्या, तिब्बत र इनर मङ्गोलियामा पनि चीनलाई समस्या छ।
इनर मङ्गोलिया र मङ्गोलियाको त सीमै जोडिया छ होइन। चीनले मङ्गोलियामा राख्दाखेरि केही आपत्ति गरेको होइन। नेपालमा पनि यो कम्प्याक्ट र एमसिसीलाई लिएर कुन बुँदामा अप्ठ्यारो पर्यो मलाई भनेर चीनको राजदूतावास अथवा चीनको विदेश मन्त्रालयबाट कुनै पनि प्रकारको पत्राचार अर्थात् प्रतिक्रिया आजसम्म आएको त्यो स्टेटमेन्ट छैन होइन। तर एउटा अवस्था चाहिँ नै छ, त्यो के भने एमसिसी विरोधी इज इक्वल टु चीनको हाम्रो चाइनाको समर्थक। हाम्रो चाइना भन्नुपर्छ कि राष्ट्रवादी हुन भाँडमै जाए नेपाल। अहिले इन्टरनेसनल डेमोक्रेटिक कम्युनिटीको विरोध गर, चीनको हाम्रो चाइना भन, राष्ट्रवादी भयो, नेपाल भाँडमै जाए है। त्यो अहिले यो अपव्याख्यामा आधारित राष्ट्रवाद यही हो आजको। तिमीहरू किन चाहिँ चीनको उग्र समर्थन गरेर इन्टरनेसनल डेमोक्रेटिक कम्युनिटीको विरोध गर्दैछन् र एमसिसीको विरोध गर्दैछन्? यसले गर्दाखेरि चीनमाथि प्रश्न उठाउने ग्राउन्ड नेपालमा तयार भएको हुनाले यसलाई डिसोन चाहिँ चाइनाले गर्नुपर्छ तुरुन्तै। होइन भने कदाचित 610 अथवा एमएसएसले चाहिँ यो प्रायोजित त गरेका छैन, फर्मल स्टेटका डिपार्टमेन्टहरूले कुनै पनि प्रतिक्रिया नगराएर नेपाललाई अङ्गोला बनायो भने अथवा चाहिँ श्रीलङ्का बनायो भने आफूलाई रणनीतिक लाभ हुने, अब 5 फिङ्गर थ्योरी अनुसार एउटा फिङ्गर नेपाल पनि भएको हुनाले आफूलाई रणनीतिक लाभ लिनका लागि कतै त्यो कुरो 610 र एमएसएसले त गरिराखेका छैनन् भन्ने र एउटा चाहिँ कन्स्पिरेसी थ्योरी नै भन्नु लाग्न सक्छ अहिले। तर शङ्का गर्ने ग्राउन्ड चाहिँ यसले दियो। त्यसकारण जति सक्दो चाँडो चीनले डिक्लेरेसन गरिदिनु जरुरी छ। या त उसलाई आपत्ति छ भने फर्मल्ली भन्नु पर्यो, मलाई यो बुदामा छैन भने यी स्वयंकृत दास हुन् मेरा, मेरो यिनीहरूसित केही लेनदेन छैन है, मैले यिनीहरूसित कुनै प्रकारको लेनदेन गरेका छैन, यी किन मेरो समर्थन गर्छन् भन्ने मलाई पनि थाहा छैन भनेर भन्न पर्यो। हजुर, चाइना बिआरआई प्रोजेक्टको लागि द्रुत गतिमा अघि बढेको छ, त्यो कारणले थोरै बिआरआई र यसको कुनै प्रकारको सम्बन्धै छैन होइन। उसलाई एमसिसी एउटा अलग अब्जेक्टिभ लिएर आएको छ, बिआरआई भने रेलसित बढी सम्बन्धित छ नेपालको। तपाईँले जुन प्रोजेक्ट पनि लिए हुन्छ त्यसमा कुनै अप्ठ्यारो कुरो होइन। हाम्रो अहिले फाइनेन्सियल होइन, फाइनेन्सियल्ली एकदमै राम्रा प्रोजेक्ट छन् भने प्राइभेट सेक्टरलाई दिनुहोस्, रोड रेल टोल रोड जे पनि दिए हुन्छ, कर्पोरेट सेक्टरलाई स्वदेशी विदेशी त्यो सक्षम छ। तर इकोनोमिकल्ली मात्रै चाहिँ मतलब बढी राज्यलाई फाइदा हुने तर तुरुन्त त्यो कमर्सियल इन्भेस्टमेन्ट गरेर त्यसको रिटर्न चाहिँ आउन नसक्ने प्रोजेक्ट छ भने त्यस्तो त ग्रान्टमा लिनुपर्छ कि राज्यले नै कर्जामा लिनुपर्छ। र बिआरआईमा रेल बनाए हुन्छ, सब 2008मै किताब लेखेर बेजिङ र दिल्ली रेलबाट जोडिनुपर्छ भनेर नक्सासहित भन्ने बोल्ने लेख्ने पात्र भनेको यही हो। अरूले त सब त्यतिखेर बिआरआई नै आएको थिएन। 2008को कुरा गर्दा बिआरआई त 13मा होला सायद होइन, अनि ओबिओआर भनेर आएको। तर हरेक प्रोजेक्टको दुईटा मध्ये कम्तीमा एउटा फाइनेन्सियल्ली फिजिबल भयो भने त इकोनोमिकल्ली त्यसको बेनिफिट आइ नै हाल्छ। त फाइनेन्सियल्ली पनि रिटर्न गर्न नसक्नेले इकोनोमिक रिटर्न गर्छ राज्यलाई भने त्यस्तो देखियो भने त्यस्तो प्रोजेक्ट अगाडि बढाउनुपर्छ। त्यसैले बिआरआईबाट रेल लिएर आउने हो भने यो दुईटै कुरा चाहिँ हामीहरूले अध्ययन गर्नुपर्छ सबभन्दा पहिले। जब फाइनेन्सियल्ली र इकोनोमिक हिसाबले अथवा कम्तीमा पनि इकोनोमिक हिसाबले कुनै पनि परियोजना कुनै पनि राष्ट्रका लागि लाभदायक छैन तर पनि त्यो परियोजना अर्को राष्ट्रले गर्छ भने त्यो चाहिँ सैन्य रणनीति, सुन्नुहोस्, त्यो चाहिँ अब एकदम सैन्य रणनीति अन्तर्गत मात्रै त्यस्तो हुन सक्छ, अरू अन्तर्गत हुन सक्दैन। त्यसकारण मलाई केहीमा आपत्ति छैन, तपाईँले इन्डिया डाक्नुहोस्, चाइना डाक्नुहोस्, अमेरिका डाक्नुहोस्, तर तिनीहरूबाट लिएको ग्रान्ट होस् अथवा लोन होस् त्यसले राष्ट्रलाई इकोनोमिकल्ली यो बेनिफिट गर्छ भनेर त्यो एनालिसिस हुनुपर्छ। हजुर, त्यति महत्त्वपूर्ण कुरा आइपिएस इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत हो भनेर केही अमेरिकी विशिष्ट पदाधिकारीहरूले मौखिक रूपमा भनिदिएका कारणले पनि
अलिकति बढी यहाँले भने जस्तो मासमा बोल्नेहरूका लागि अमेरिका पनि डेमोक्रेटिक कन्ट्री हो, कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि, त्यहाँ पनि चाहिँ मतलब यस्ता अपव्याख्याहरू र नकारात्मक उत्तेजना भएको स्थिति अस्ति नै हामीहरूले भेटिहाल्यौँ देखिहाल्यौँ होइन। भारतमा पनि त्यो हुन्छ, कुनै चाहिँ मतलब अटोक्रेटिक कन्ट्री जस्तो टेलरमेड परिस्थिति चाहिँ हुँदैन। एउटा फलानालाई के भने सबभन्दा माथिकोले पट्टु गोपीकृष्ण कहो भन, गोपीकृष्ण कहो गोपीकृष्ण कहो गोपीकृष्ण कहो भनेर तल चाहिँ हुँदैन प्रजातान्त्रिक। खास गरिकन अब बरु आर्मीमा त त्यो होला होइन, मिलिटरी इस्टाब्लिसमेन्टमा त्यो खुफिया संयन्त्रमा होला, तर पोलिटिकल र ब्युरोक्रेसीमा यस्ता प्रकारका एभेरेसन यस्ता के भन्छ विभिन्नताहरू आउँछन्। अहिले तपाईँले लिनुपर्ने के हो भने केही बचकना प्रश्नसहित हामीले सोधेका प्रश्नमा यो पनि थियो नि त होइन त्यो, त्यसमा उसले डिक्लेरेसन गर्यो, उसले भनिसकेको छ यो होइन भनेर। एक त आइपिएस भन्दा जेठो हो एमसिसी, निवेदन हामीहरूले दिएको हो, ल्याऊ भने अमेरिकाले त होइन, दिएको हामीहरूले हो, पुष्पकमल दाहालजी प्रधानमन्त्री हुँदा दिएको हो। अनि त्यसकारण उसले होइन भनेर अहिले डकुमेन्टल फर्ममा त्यो स्पष्टीकरण दिइसक्यो। फातिमा सुमारजी आउनुभयो उपाध्यक्ष एमसिसीकी, निराश भएर फर्काइदिए हाम्रो राजनीतिक दलका नेताहरूले। सायद अब एमसिसी फिर्ता हुने जस्तो देख्नुहुन्छ यहाँ, अब त्यो सम्भाव्यता यो स्थिति आउँछ र नेपाली काङ्ग्रेसले बोल्ड निर्णय गरेन भने अब त्यो सम्भावना सबभन्दा पहिले प्रेडिक्सन गर्ने मान्छे मै हो। एउटा चाहिँ कान्तिपुरको बसमा मैले त्यो कुरो भनेको थिएँ, सेप्टेम्बर अक्टोबरसम्ममा हामीले सही निर्णय गरेनौँ भने एउटा प्रजातान्त्रिक मुलुकले यो धनराशिलाई यसरी फ्रिज गरेर राख्न सक्दैन। यो वित्तीय अनुशासनको कुरा एउटा हो। अर्को कुरा के हो भन्नुहुन्छ भने त्यो परियोजना यहाँ नेपालमा इम्प्लिमेन्ट गर्नलाई युएसको पनि त लाइन एजेन्सीहरू छन् नि त, एमसिसी नै छ, यहाँको डिप्लोमेटिक मिसन छ, यी सबैको पर्फर्मेन्स अडिटको कुरा हो। त्यसकारण उनीहरू यो अनन्तकालसम्म रहन सक्दैनन्, त्यो सम्भावना छ भनेर भने हो। तर मैले हिजो उहाँसँगको भेटमा चाहिँ नेपालको पोलिटिकल कम्प्लिकेसनलाई मध्यनजर गरेर यो अर्ली इलेक्सन हुने सम्भावना पनि देखिँदैछ, अथवा एकदम टाइममै इलेक्सन भयो भने पनि अब त कति एकै वर्षको कुरा हो, त्यहाँसम्म चाहिँ यसलाई स्ट्यान्ड स्टिलमा राख्न सकिएला कि नसकिएला, मैले स्ट्यान्ड स्टिलमा राख्न सकिन्छ कि यथावत रूपमा राख्न सकिएला कि नसकिएला भनेर चाहिँ हिजो त्यो मैले चाहिँ एउटा फुटकर मान्छेको हैसियतले उहाँले अब मसित परामर्श गर्न चाहनुभयो, अरू पनि साथीहरू हुनुहुन्थ्यो, त्यो जिज्ञासा चाहिँ राखेका थिएँ। तर त्यसको रेस्पोन्स चाहिँ अमेरिकालाई त्यति राम्रो इम्प्रेसन पर्या रहेनछ भन्ने चाहिँ इम्प्रेसन पर्यो डिप्लोमेट्सहरूलाई। कतिपय कुराहरू चाहिँ बडी ल्याङ्ग्वेज र शब्द, एक शब्दले पनि धेरै प्रोटेस्टको कारणले नि उहाँलाई त्यो अनि त्यो जरुर भयो होला। तर उहाँले पनि उहाँभन्दा माथि उहाँले त्यस पछाडि सेक्रेटरी ब्लिङ्केनलाई म यो चाहिँ कुरा गर्छु भनेर भन्नुभयो उहाँले त्यतिखेर। अनि अब उहाँ पनि त उहाँभन्दा माथिल्लो पदाधिकारीहरूसित कुरा होला। तर अहिलेको नेपालको परिस्थितिमा चाहिँ मेरो प्रधानमन्त्रीजीलाई भद्र सल्लाह के हो भन्नुहुन्छ भने उहाँले यसलाई टेबल गर्नुपर्छ पार्लिमेन्टमा, किनभने त्यहाँ उल्लेखित अनुसार यो पार्लिमेन्टको जुरिडिक्सनमा पर्छ, अन्तर्गत नै पर्छ, लिने कि नलिने भन्ने। उहाँले टेबल गरिसकेपछि पार्लिमेन्टले अस्वीकार गर्यो भने त एउटा स्थिति निर्णय त भयो नि त, अस्वीकार गर्यो भने एउटा निर्णय भयो। तर अस्वीकार गर्दाका दुष्परिणामहरूलाई सरकारले राम्ररी विश्लेषण गरोस्। यी अघि 4 वर्गका मान्छेहरूले निर्माण गरेको अतथ्यमा आधारित, अभद्रतामा आधारित र यो हिंसक शब्द हिंसा र चाहिँ भौतिक हिंसाजन्य उक्तिहरूले जुन र फेक डकुमेन्ट लिएर आएर पनि यसका बारेमा जुन नकारात्मक प्रोभोकेसन गर्ने अवस्था छ, त्यसको प्रभावमा चाहिँ टेबल गर्नुपर्छ भन्ने यहाँको। अब अलिकति थोरै हामी राजनीतिक विषयवस्तुतिर आउँ। हामीले एमसिसीलाई अलिकति हेऱ्यौँ, पछिल्लो समय संसदमा जे हङ्गामा देखिएको छ, एमाले जे देखाइराखेका छ, यहाँ राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, यो परिस्थितिलाई कसरी निहाल्नु भएको छ?
होइन, आफूलाई चित्त नबुझेको कुरामा नेपालमा मात्र होइन, कोरियामा, जापानमा, युरोपेली कतिपय देशहरूमा पनि संसदमा यस्ता दृश्यहरू, इन्क्लुडिङ भारत होइन, बङ्गलादेश, पाकिस्तानमा पनि यी दृश्यहरू उसको एमालेको मुख्य एजेन्डा सभामुखले आफ्ना कारबाही गरेका सांसदहरूलाई कारबाही गरिदिएन, संसद सचिवालयमा सूचना टाँस गरिदिएन भन्ने महत्त्वपूर्ण मुद्दा उठाइराखेको छ। पोलिटिकल र लिगल मुद्दा हो त्यो कुरो चाहिँ उसमा के अरे भने अदालतमा पनि सायद गएको छैन यो मुद्दा कि गएको छ अदालतमा छैन, गएको छैन। त अदालतमा पनि गए हुन्छ त पोलिटिकल स्टन्टबाजी मात्रै। अब ओलीजीले पनि अब यत्रो मन्जिल प्राप्त गरिसक्या हो होइन, त्यो भुराहरूलाई चाहिँ त्यो उफारेर मान्छेमाथि मान्छे चढाएर चाहिँ त्यो समाधान हुन्छ। सभामुखको भूमिका सही कि गलत यहाँले हेर्दाखेरि? त्यो म भन्दा यो चाहिँ किनभने माओवादी केन्द्रले आफ्ना सांसदलाई कारबाहीको लागि पठायो, उहाँले 24 घण्टाभित्र डिक्लेरेसन गरिदिनु भयो। जनता समाजवादी पार्टीको सरिता गिरिज्यूको केसमा पनि एक खाले डिक्लेरेसन यही सभामुख हुनुहुन्छ। यसमा त म उचित पात्र होइन, एउटा संवैधानिक कानुनको मान्छे ल्याएर तपाईँले सोद्धाखेरि उचित हुन्छ। राजनीतिक रूपले चाहिँ त्यसको इम्प्याक्ट के हुन्छ भनेर म भनिदिन सक्छु। तर कुरो के हो भने जतिखेर कारबाहीको पत्र थमायो चाहिँ मतलब नेकपा एमाले सभामुखलाई, त्यतिखेर भनिएका सांसदहरूले अर्को पार्टी जोइन पनि गरेको थिएन, अर्को पार्टी बनाएको अवस्था पनि थिएन र तिनीहरूले व्हिप उल्लङ्घन गरेर फ्लोर क्रस गरेको अवस्था पनि थिएन। एउटै मात्रै अवस्था थियो जुन सर्वोच्च अदालतले व्हिप नलाग्ने भनेर दिइसकेको फैसलामा कारबाही गर्न मिल्दैन भनेर सर्वोच्च अदालतले भनिसकेका थियो। त्यसकारण यो अवस्था चाहिँ म देख्छु एउटा सामान्य मान्छेको हिसाबले हो कि। तर त्यसको चाहिँ मतलब अब संवैधानिक र कानुनी एस्पेक्टको बारेमा चाहिँ म उचित पात्र होइन बोल्ने। हजुर, यति सामान्य जानकारीको रूपमा मात्रै यति भने। हजुर, भनेपछि त्यो चाहिँ कानुनी कुरा हो, राजनीतिक कुरा भएन। त्यो सभामुखले जे प्रक्रिया अघि बढाउनुहुन्छ त्यो कानुनी रूपमा जान सक्छ। अब अलिकति राजनीतिलाई नजिकबाट हेर्दाखेरि नि यहाँले लामो समय सङ्घर्ष भयो। 2007 सालदेखिको यो सङ्घर्ष निरन्तर रूपमा जारी छ। 46 सालमा बहुदलका लागि आन्दोलन, 62-63 माओवादी द्वन्द, त्यसपछि संविधान जारी होला, नयाँ संविधान आउला भन्दा भन्दै फेरि दोस्रो पटक संविधान सभाको निर्वाचन भयो। दोस्रो पटकको संविधान सभाको निर्वाचनले बल्ल संविधान दियो। अब जनताले लामो सास फेरेका थिए। यहाँले यो लामो राजनीतिक वस्तुस्थितिलाई निहाल्दाखेरि यी राजनीतिक दलका नेताहरूलाई कहाँ पाउनुहुन्छ? होइन, अब दुईटा आधारमा हेरौँ। एउटा राजनीतिक समझ, दोस्रो चाहिँ अब चाहिँ राजनीतिमा मोरल ग्राउन्डको पनि कुरा गर्नुपर्ने स्थिति घस्किसक्यो कि जस्तो लाग्छ। हामीले त अब बिपीलाई त भौतिक रूपमा देखेँ, तर मेरो राजनीतिक चेतनाले उहाँलाई भोग्न पाएन। मैले पढेर मात्रै बुझेको मान्छे। तर गणेश मानजी, कृष्णप्रसाद भट्टराईहरूलाई, मनमोहन अधिकारीहरूलाई त मेरो राजनीतिक चेतनाले प्रशस्त परख गर्ने अवसर पाएँ। त्यो पिँढीको कता कता हामीहरूलाई छाप रहेछ क्या र कि क्या हो? अहिले उहाँहरूले देखाउनु भएको राजनीतिक एउटा नैतिक धरातल थियो, त्यसको कसीमा हेर्दाखेरि म अहिलेको धेरै नेताहरूको परिस्थितिबाट व्यथित भएको छु। एउटा। दोस्रो चाहिँ राजनीतिक समझमा मैले संविधान ल्याउँदैखेरि नेपाली कांग्रेसको बारेमा बडो कटु टिप्पणी गरेको थिएँ। सुशील कोइराला हुनुहुन्थ्यो। तपाईँ भोकै हुन सक्नुहुन्छ, तर विषाक्त खाना खानु हुँदैन। नेपालको कुनै पनि प्रकारको दण्डहीनताको अवस्था त थिएन संविधान नहुँदा। कानुनहरूले काम गरिराखेकै थियो, अन्तरिम संविधान पनि थियो। तर संविधान ल्याउने कुरामा सबै कुरासित नेपाली कांग्रेसले सम्झौता नगरोस् भनेर म एउटा फुटकर व्यक्तिको रूपमा बारम्बार मैले अनुरोध गरेँ। त्यतिखेर 3 जना मान्छेहरूलाई, खास गरिकन नेपालले सुशील कोइरालालाई र उहाँका परिवृत्तीय पात्रहरूलाई, निवर्तमान प्रधानमन्त्री केपी ओलीजीलाई र कमल थापालाई बारम्बार यो उत्तेजना नआउँछ। एक थान संविधानै ल्याउनु ठुलो कुरो होइन। अरू 2 महिना पछाडि आउँछ, अरू 5 महिना पछाडि आउँछ।
यो संविधानमा यस्ता आधारभूत कन्ट्राडिक्सनहरू छन् र आधारभूत चाहिँ मतलब नहुनुपर्ने अविषयहरू छन् र खल विषयहरू छन् भनेर क्याटेगोरिकल्ली मैले भने पनि हो उहाँहरूलाई। अब भएन त, अब मेरो त अनुरोध हो होइन। अब आदेश अनुसार कहीँबाट आयो, मलाई त्यही अब म यहाँ अर्को कुरा पनि जोड्छु। नेपालमा युनाइटेड मिसन टु नेपालले काम गरेका छ, क्यारिटासले काम गरेका छ, यो सांस्कृतिक अतिक्रमणकारीहरूले काम गरिरहेका छन् है, अरू चाहिँ मतलब आइएनजिओहरूले काम गरिरहेका छन्, समाजमा गएर यत्रो समाज गिजोलिएको छ। अब केही जनजातिको त अब निकट भविष्यमा पूर्ण अस्तित्व, सांस्कृतिक अस्तित्व नै समाप्त हुनेछ। नामको पछाडि सरनेम के भन्छ, थर बाहेक केही पनि हुने छैन। त्यो अवस्थाप्रति यी एमसिसीका विरोधीहरूलाई कसैलाई पनि मतलब छैन। सांस्कृतिक अतिक्रमण मैत्री संविधान जारी गर्दाखेरि उहाँहरूलाई गर्व भयो। संविधानका विषयवस्तु सबै नर्डिक र चाहिँ सांस्कृतिक अतिक्रमणकारी आइएनजिओहरूले निर्माण गरिदिएकोमा उहाँहरूलाई गर्व भयो। तर भौतिक विकासप्रति भयङ्कर ठुलो आपत्ति। मेरो त अमेरिकनहरू र पश्चिमाहरूसित त ठुलो रिजर्भेसनै त्यही थियो। तिमीहरूले मस्तिष्क नियन्त्रण गर्ने, हाम्रो सांस्कृतिक अतिक्रमण गर्ने, भौतिक विकास चाहिँ जहिले पनि इन्डिया र चाइनाले गरिदिनु पर्ने, नियन्त्रण चाहिँ तिमीहरू गर्ने। यसरी हामी अन्तिममा भनिरहेका छौँ, अल्टिमेटली राजनीति त्यसकारण समाज परिवर्तनका लागि र आर्थिक इन्डेक्स थोरै भए पनि होइन त्यो माथितिर उक्लियोस् भन्नका लागि। तर हामीले लामो समयदेखि देख्न पाएनौँ, मेरो आशा यति मात्रै थियो। आर्थिक रूपले सम्पन्नता नभइकन समाज परिवर्तन हुँदैन। हेर्नुहोस्, यी दलका नेताहरूले एउटा ट्र्याक पनि खोल्न सकेनन् कि त्यहाँ। अब तपाईँ संविधानदेखिको कन्ट्राडिक्सन छ त। एउटा पार्टीले घोषणापत्रमा राख्ने एउटा शब्द 1976 इन्दिरा गान्धीले जबरन रुससितको चाहिँ रणनीतिक साझेदारी अन्तर्गत आफ्नो क्षेत्रीय वर्चस्व स्थापना गर्नलाई अम्बेडकरले बनाएको संविधानलाई छेडखानी गरेर राखेका शब्दलाई तपाईँले नेपालको संविधानमा ल्याएर प्रियम्बल संविधानमा त्रुटि छ। यो संविधान रहँदासम्म त्यो फन्डा रहि नै रहन्छ। अब राजनीतिक अमेरिकाको संविधान भनेको गोरा पुरुषहरूले मात्रै मत हाल्न पाउने गरी निर्माण भएको प्रजातान्त्रिक संविधान हो सुरुमा। तर त्यो संविधानलाई खारेज नगरिकन संशोधन गर्दै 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 आज चाहिँ यो परिस्थितिको संविधान उदार र चाहिँ मतलब सबैले सर्वग्राही संविधान बनेको छ। त्यसकारण त्यस्ता अन्तर्वस्तुहरूलाई जुन एउटा वाम अपव्याख्यामा आधारित, वाम नकारात्मक उत्तेजनामा आधारित त्यस्ता प्रकारका प्रावधानहरूमा जुन नेपाली कङ्ग्रेस र अरू डेमोक्रेटिक पार्टीहरू चाहिँ सती गए, त्यसलाई अब बिस्तारै चाहिँ अब खास गरिकन त्यतिखेर नेकपा एमालेमाथि पनि मलाई त्यत्तिकै चाहिँ मात्र ठुलो गुनासो छ। अनि तिनीहरूले अब यसलाई चाहिँ परिमार्जन गर्न सक्ने, संविधान परिमार्जन गर्नुपर्छ भन्ने त संशोधन गर्दै जानु। अन्तिममा सु थोरै समयमा भनिदिनु होला, यो असाध्यै यो राजनीतिक गजाङ गुजुङ वस्तुस्थिति छ, योबाट अलिकति ट्र्याकमा कहिलेसम्म जाला? राजनीतिक रूपमा विश्लेषण गर्नुहोस् न थोरै समयमा। अब यिनै जनताहरूमा यस्तै प्रकारको दुष्टतापूर्ण नकारात्मक उत्तेजनामै भोट लिने प्रतिस्पर्धा भयो भने त म त्यति आशावादी छैन। यद्यपि मेरो भविष्यवाणी असफल होस्, म खुसी नै हुनेछु। तर अब अर्को निर्वाचन सन्निकट छ भनेपछि त्यो निर्वाचनमै टार्गेट गरेर यी सबै नकारात्मक उत्तेजनाका अहिलेका विषयवस्तुहरू उठान भएका हुन्। त्यो निर्वाचनले कम्तीमा समानान्तर रूपमा नेपाली कङ्ग्रेस र नेकपा एमाले कसैसित गठजोड नगरिकन अथवा 1-2 सिटमा काहीँ तालमेल मात्रै गरेर कुनै नेताहरूसित कसैसित गठजोड नगरेर समानान्तर गए भने चाहिँ त्यसले खुद्रा दोकानहरू र अहिले सबभन्दा बढी दुर्भाग्यपूर्ण हो यो सारा किचलमा राजनीतिक भूमिका कमरेड प्रचण्डको मैले प्रशंसा गर्नका लागि चाहिँ योग्य देखिएन। त्यसकारण उहाँको सान्दर्भिकता कमजोर भयो भने अलिकति राजनीतिक स्थायित्व प्राप्त हुन्छ कि भन्ने आश चाहिँ अब मैले गरेको छु। तर अब यो कमरेड प्रचण्डले यसलाई पर्सनल्ली लिनु भएन, उहाँलाई सुध्रिने
मैले यति टिप्पणी गरेँ भने मैले पनि सुधार्ने गुन्जाइस छ कि भनेर आफूलाई पुनरावलोकन गर्नुहोस्, यो मेरो भद्र अनुरोध पनि हो। हस् हस् हस्, समय दिनुभयो ग्लोबल टेलिभिजनको ग्लोबल टकमा यहाँका अमूल्य विचारहरू सुन्न पायौँ। यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ, अर्को चाहिँ सोसल मिडियाको म पर्खेर बसेको छु, यहाँलाई पनि धन्यवाद तपाईँले युट्युबमा अपलोड गरेपछि। हस्, थ्याङ्क यू सो मच। दर्शकबिन आज हामीले कुरा गऱ्यौँ एमसिसी नेपालको लागि कति आवश्यक, यसबारेमा भएका भ्रम र सत्यताहरू के हुन् र नेपालको राजनीतिक वस्तुस्थिति अब साँच्चै राइट ट्र्याकमा जान्छ अथवा यही अवस्थामा गुजिरहन्छ। हामीसँग कुराकानी गर्नुको लागि हुनुहुन्थ्यो राजनीतिक लेखक विश्लेषक अरुण कुमार सुवेदीज्यू। अन्य कुनै विषयका साथमा हामी आउँछौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।